यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। राज्यका विभिन्न संयन्त्रहरू एकपछि अर्को गर्दै कमजोर भएका घटनाक्रमहरू बाहिर आइरहेका छन्। पछिल्लो समय न्यायालयको घटना बाहिर आएको छ। घुस प्रकरणका चर्चा परिचर्चाहरू चलिरहेका छन्। उता गठबन्धन सरकार भने मन्त्री परिषद हेरफेर गर्ने आफैले गरेको घोषणा। गठबन्धन सरकार बीच रहेको एउटा सत्तारूढ दलले मन्त्री फेर्नका निमित्त गरेको प्रयास अहिलेसम्म सफल हुन सकेको छैन र ऊ यसमा अल्झिरहेको छ। देशका अगाडि सङ्गीन समस्याहरू आइरहेका छन्, तर राज्यको संयन्त्र अथवा राजनीतिक दलहरू, विशेष गरी सत्ता गठबन्धनमा रहेका राजनीतिक दलहरू भने यी झिना मसिना कुराहरूमै अल्झिरहेका छन्। आखिर यो देशको अहिलेको राजनीतिमा के भइरहेको हो र के हुनुपर्छ, आज हामी यसै विषयमा छलफल गर्छौँ। र हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता लेखक लोकेश ढकाल र नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य दामोदर अर्याल। स्वागत छ कार्यक्रम दुवैजनालाई। धन्यवाद। नमस्कार। लोकेशजी, तपाईँबाटै सुरु के भइरहेको छ अहिलेको राजनीतिमा? राज्यका संयन्त्रहरू बिस्तारै एकपछि अर्को गर्दै कमजोर भइरहेका उदाहरणहरू, दृष्टान्तहरू, श्रृङ्खलाहरू, घटनाक्रमहरू बाहिर सार्वजनिक भइरहेका छन्। पछिल्लो समय अदालतका एउटा घुस प्रकरण, न्यायाधीश र वकिल साहब बीच लेनदेन अथवा सेटिङका कुराहरू बाहिर सार्वजनिक, नेपाली जनता सुन्न बाध्य छैन अहिले त्यो। उता गठबन्धन सरकार भनेको तमाम समस्यालाई समाधान गर्नका निमित्त जनताको अभिमत लिएर सत्ता सम्हालेर बसेको सरकार चाहिँ आफैले घोषणा गरेको मन्त्री हेरफेर गर्ने, सत्तारूढ एउटा घटकले घोषणा गरेको मन्त्री हेरफेर गर्न नसकेर उही अलमलमा परेको छ है। देशको बिचमा यति धेरै समस्याहरू आइरहेका छन्, नयाँ नयाँ समस्या। हेर्ने हो भने सरकारको ताल त्यस्तो छ, राज्यका अन्य संयन्त्रहरूको अवस्था यस्तो छ, अनि के हुन आँट्या हो यो मुलुकमा भन्नुहोस् त। यो देश चाहिँ नि असफलतातर्फको उन्मुख हुँदै गएको लक्षण हो यो, होइन? राष्ट्रिय राजनीतिक दलहरूले देशको समस्या के हो, होइन? राजनीतिक दलहरू पनि ठिक ढङ्गले चल्न सकेका छैनन्। त्यसै गरी हामीले गौरवका साथ निर्माण गरेको भनेको यो संविधानले पनि पोलिटिकल स्ट्याबिलिटी दिनै सक्दैन। अनि गठबन्धनको संस्कृति नेपाली राजनीतिमा त्यसरी बसेको छँदै छैन। मन्त्रीमण्डल व्यवस्थाका सदस्यहरू खुलेआम जब जाने विभिन्न विवादमा मुछिया छन्। प्रधानमन्त्री मन्त्रीलाई हेरफेर गर्न सक्नु, किन उहाँको चाहनाले मात्रै छैन, गठबन्धन छ, गठबन्धन दलबाट स्वीकृति हुनु पर्यो। गठबन्धनको चाहना बिना उहाँले मन्त्रीमण्डल चेन्ज पनि गर्न सक्नु हुँदैन। एक संसद सदस्यको महत्त्व छ, होइन? चाहे त्यो प्रदेशमा होस्, सरकार ढल्ला भन्ने चाहिँ त्यो मनोविज्ञानले केही पनि गर्न नसक्ने अवस्था छ। डेमोक्रेसी बलियो हुने भनेको डेमोक्रेटिक इन्स्टिट्युसनहरू बलियो हुनु पर्यो। पहिला राजनीतिक दल बलियो हुनु पर्यो। राजनीतिक दल बलियो भइदियो भने सुशासन हुन्छ। अब यहाँ त राजनीतिक दल बलियो हुनु भने दलका नेता केही सिन्डिकेट, कुनै पनि राजनीतिक दल विधि र पद्धति अनुसार चलेको छैन। त्यो नचल्दाखेरि चाहिँ नि त्यसले पार्ने इम्प्याक्ट भनेको समग्र मुलुकको राजनीतिमा त्यसको इम्प्याक्ट सरकारमा पनि पर्छ। अहिले समग्रमा तपाईँको सिरिज अफ, अघि तपाईँले भनिसक्नुभयो, अब डेमोक्रेटिक इन्स्टिट्युसन कार्यपालिकाको यो हविगत छ, तपाईँले आफैले पिक्चराइज गर्नुभयो। न्यायपालिका इतिहासकै त्यति न्यायपालिकाले आफ्नो विश्वास गुमाएको छ जनतामा, चरम विवादमा फँसेको छ न्यायपालिका प्रधान सेनापति चाहिँ तपाईँ अविश्वासको प्रस्ताव चाहिँ राख्ने, होइन? त्यो पनि दुराशय तरिकाले किनारामा लाउनु पर्थ्यो, किनारा पनि अविश्वास प्रस्ताव त्यसलाई मात्र किनारामा लगाउने तर्फमै राजनीतिक दलहरू छैन। उनलाई चाहिँ निकास दिनेतिर मात्रै गइरहेका छन्। भनेपछि आज चाहिँ इतिहासमै यसरी सबै इन्स्टिट्युसन त निकममा हुँदै गएका थिए। विवादमा चाहिँ भ्रष्टाचारदेखि अरू विभिन्न किसिम देशी विदेशीहरूको चाहिँ त्यहाँ घुसपैठ पनि छ नेपाली राजनीतिमाथि, त्यसको इम्प्याक्ट पनि छ। न्यायालयमा विदेशीहरूलाई पसाउने, विदेशीहरूको पैसा लगाउने, एउटा कुर्सी मेचदेखि टिन्ने काममा विदेशी आइएनजिओलाई घुसाउने काम त विगतका प्रधान न्यायाधीशहरूले गरेकै थिए। भने अहिले एसपिपी पछि चाहिँ नि एउटा अहिलेसम्मको चाहिँ विवादमा नआएको एउटा देशको सबभन्दा एउटा धरोहर सेना हो, देशको चाहिँ सुरक्षाको लागि। भनेपछि यो देश बाँचेको भनेको चाहिँ नि अहिलेसम्म बाँचेको यो बहुदलीय पद्धति चाहिँ पछि आएको हो नि। नेपाल बाँचेको चाहिँ तपाईँको राजनीति राज संस्था, त्यस पछाडि चाहिँ नि हिन्दू धर्म र त्यस पछाडि सेना, यो तीनटा पिल्लरको कारणले चाहिँ यो 200 वर्षसम्म देश बाँचेको थियो। यी सबै भएको एउटा चाहिँ परम्परागत रूपमा हाम्रो वैदिक सनातन धर्म संस्कृति लाई भत्काउने काम त हामीले गरिहाल्यौँ। क्रान्तिकारी हुन्नामा परिवर्तन हुन्न, सोच विचार नगरिकन, जनतासँग सोधपुछ नगरिकन। त्यसै गरी चाहिँ नि
अब सेनालाई पनि अहिले चाहिँ हामीले एसपीपी घटनापछि उसको पनि एउटा विश्वसनीयतामा एउटा प्रश्न चिन्ह खडा भयो। अहिले अनि यो जे भइराखेको छ, यो जे भइरहेको छ राम्रो भइरहेको छैन। योभन्दा राम्रो गर्न सकिन्थ्यो, योभन्दा राम्रो गर्न सकिन्थ्यो। यो सबै कुरो गर्नलाई सबै राजनीतिक दलहरूमा चाहिँ इमान्दार नेता हुनु पर्यो। अहिले हामी सबै चाहिँ राजनीतिक दलहरूमा इमान्दारिता भन्दा पनि कसरी पार्टीमा लिडरसिप कब्जा गर्ने, देशको लिडरसिप कसरी कब्जा गर्ने, हामी राजनीति विचार चिन्तन आदर्शबाट भन्दा पनि हामी केवल सत्ता र सत्ताभन्दा अरू सोच्दैनौँ। त्यसको परिणाम देश एक किसिमले भने लगभग चाहिँ हामी चाहिँ कम्बोडियाको हाल जस्तो एउटा चाहिँ बिचौलियाहरूले तपाईको जाने माफिया तन्त्रको चङ्गुलमा देश फैसलेको छ। ल अब नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य दामोदर अर्याल, तपाईँको दल कस्तो हो? तपाईँको दल जो सत्तारूढ एउटा घटक हो, महत्त्वपूर्ण घटक, उसले केही समय अगाडि 6 महिनाको म्याद पुग्यो, अब त्यो मन्त्रीलाई केही फेरौँ भनेर अर्को घोषणा गरेको, दौरा सुरुवाल सिलाएर बसेको पुरानो भयो दौरा सुरुवाल भन्छन्। यस्तो पनि एउटा आफ्नो हैन आफ्नै मन्त्रीहरू फेरबदल गर्न सक्दैन भने तपाईँको दलले अरू चाहिँ राष्ट्रको लागि के चाहिँ गर्न सक्छ भन्नुहोस् त। यस्तो सुशीलजी, अहिले हामी गठबन्धनमा छौँ, हाम्रो मात्रै पार्टीको सरकार भएको भए आज निर्णय गर्यो भोलि फेर्न सकिने परिस्थिति हुन्थ्यो। तर गठबन्धनको सरकार भएको हुनाले प्रधानमन्त्री पनि यसमा जोडिनुहुन्छ र गठबन्धनका अरू दलहरू पनि यसमा जोडिन्छ। हाम्रो पार्टीले फिर्ता बोलाएका मन्त्रीहरूलाई हामीले कारवाही गरेका होइनौँ। खालि के भन्दा उहाँहरूलाई एउटा निश्चित कार्यविधि दिएर यति समय तपाईँले काम गर्नुहोस् भनेर नियुक्ति गर्दाखेरि नै, सिफारिस गर्दाखेरि नै हामीले उहाँहरूलाई एउटा समय सीमा तोकेर उहाँहरूलाई हामी पठाएको र अब त्यो समय सीमा सकिसकेपछि सरसल्लाहले नै अर्को टिमलाई पठाउने हाम्रो पूर्ववत निर्णयअनुसार अर्को टिमलाई पठाउनलाई हामीले सिफारिस गरौँ। यसको अर्थ यो होइन कि आजको भोलि नै प्रधानमन्त्रीसँग विमति राखेर उहाँसँग दुधेर। अनि ठिक छ, अघिल्लो टिम चाहिँ त्यो फेर्ने भनेपछि उहाँहरू आफै लबिङ गर्न थाल्नुभयो, प्रत्येक दलका नेताहरू धाउनुभयो, प्रधानमन्त्री कहाँ जानुभयो, नेकपा एकीकृत माओवादीका नेता कहाँ जानुभयो, अध्यक्ष कहाँ जानुभयो, प्रेसिडेन्टजी कहाँ जानुभयो, अनि उहाँहरूले उहाँको शक्ति प्रयोग गरेर अहिले उहाँहरू टिकिरहनु भएको छ। अब अर्को पक्ष जो दौरा सुरुवाल सिलाएर बसेको पक्ष छ, उसले के भन्न थालेको छ भने अब फलानु मितिसम्म हामी चाहिँ मन्त्री भएनौँ भने सरकारै डालिदिन्छौँ भन्न थालेको छ। होइन, त्यो पनि यो खालको अराजकता पनि हुन्छ होइन। त्यो सुन्नु न, मार्केटमा आएका सबै कुराहरू, बजारमा आएका सबै कुराहरू सही हुन्छन् भन्ने कुरा होइन। हामी मन्त्रीहरूसँग सम्पर्कमै छौँ, उहाँहरू पार्टीको सम्पर्कमै हुनुहुन्छ र उहाँहरूले चाहिँ दिएको समय सीमा जुन समय सीमा छ त्यो समय सीमा अब पुग्यो, पार्टीले यदि फिर्ता बोलायो भने हामी फिर्ता हुन तयार छौँ भनेर उहाँहरूले पार्टीलाई जानकारी गराइरहनु भएको छ। जस्तो प्रचण्ड कहाँ गएर लबिङ गर्नुभएको, प्रधानमन्त्रीसँग लबिङ गर्नुभएको भने त यो त बजारकै कुराहरू न हुन्। हामीले बुझ्दा ठिक छ, ल बजारी कुरा नगरौँ त, यथार्थ कुरा गरौँ त। यतिखेर नेपालको भू राजनीतिक संवेदनशीलता यति धेरै बढिराखेको छ र हाम्रो छिमेकी चीन र अलिक टाढाको आकाशसँग जोडिएको एउटा मित्र राष्ट्रको बिचको एउटा भुमरी बल्ला कि नेपाल भन्ने संवेदनशील अवस्थामा छौँ हामी है। तर यतिखेर हाम्रा राजनीतिक दलहरू जे गरिरहेका छन्, हाम्रा राज्यका संयन्त्रहरू जसरी कमजोर भएका श्रृङ्खलाबद्ध उदाहरणहरू हामी प्रस्तुत गर्न बाध्य भइरहेका छौँ। के भइरहेको छ भन्ने कुरामा हामी फेरि त्यो ढङ्गबाट संवेदनशील भइरहेका छैनौँ है। हामी सत्य प्रश्न सोद्धा पनि तपाईँ अब त्यो दलको हुनुहुन्छ भने त्यसलाई प्रतिरक्षा गर्नुहुन्छ। हाम्रो कस्तो संस्कार बसेछ भने सत्तामा बस्दा एउटा दृश्य देख्ने, एउटा बोली बोल्ने, विपक्षमा हुने बित्तिकै ठ्याक्कै उल्टो बोली बोल्दा पनि लाज नलाग्ने ग्रन्थि विकास यसरी भएछ कि के गर्ने ल भन्नुहोस् त लोकेसी। अहिले यही नै राजनीति हो, हामी सबैले सहेर बस्नुपर्छ भने ठिकै छ, यही होला, अब के गर्ने भन्ने बस्ने होइन। योभन्दा राम्रो हुनसक्थ्यो, कसरी हुनसक्थ्यो? राजनीति यो हुँदै होइन, अहिले राजनीति नै भएको छैन है। यो चाहिँ के अघि हामी कहाँ राजनीतिको नाममा राजनीति व्यापार भयो, व्यवसाय भयो। बरु व्यापार व्यवसाय त दर्ता गर्छ, ट्याक्स तिर्छ, रोजगारी पनि वृद्धि हुन्छ। यो त घिनलाग्दो भयो कि यो त मैले अघि नै भने यो बिचौलिया तन्त्र भयो। अब यो त्यसैको परिणामले स्थानीय तहको निर्वाचनमा केही ठाउँमा जस्तो काठमाडौँ जस्तो ठाउँमा आम नेपाली जनता विगत लामो समय विशेष गरेर अब धेरै अगाडिको पञ्चायतलाई गाली गर्ने कुरो पनि छोडिदिउँ। 62-63 भन्दा अगाडिको यो अर्कै कालखण्ड थियो, त्यो कालखण्डलाई पनि छोडिदिउँ। हामीले बडा गौरव गरेर ल्याएको संविधान जारी गरिसक्यौँ। संविधान जारी भइसक्यो, स्थानीय तहको निर्वाचन पनि हामीले 2टा निर्वाचन गऱ्यौँ होइन। अब हामी सङ्घ र प्रदेशको पनि दोस्रो तहको चरणको निर्वाचन गर्न गइरहेका छौँ। यो स्थितिमा गएको स्थानीय तहको निर्वाचनले एउटा राम्रो मेसेज नेपाली जनताले दिएका छन्। केही ठाउँमा विगतमा पनि स्वतन्त्रले जित्थे,
पार्लियामेन्टमा पनि जिते कतिपय ठाउँ र स्थानीय तहमा पनि जित्छन्। तथापि काठमाडौँ जस्तो सचेत मतदाता भएको ठाउँमा नेपाली कङ्ग्रेस र एमाले जस्ता मूलधारका हिजो लामो समयदेखि संसदीय अभ्यासमा आएका र परिवर्तनका प्रमुख संवाहक शक्तिहरू नै नराम्रोसँग पछाइए र एउटा सुन्दै नसुनेको एउटा युवकले आएर चुनाव जित्यो भनेपछि यो मूलधारका राजनीतिक दलप्रतिको यो कुशासन भ्रष्टाचार प्रतिको जनतामा व्याप्त भएको चरम निराशाको त्यो अभिव्यक्ति हो। त्यसबाट अझै पनि राजनीतिक दलहरू म मेरो दलको मात्रै कुरा गरेँ मैले सिङ्गो समग्र बुझ्नै चाहिरहेका छैनन् अझै पनि राजनीतिक दलहरू सोच्दैनन् आफूलाई करेक्सन गर्न चाहँदैनन्। मैले करेक्सन गर्नेतर्फ गम्भीरता मैले पाएको छैन। मैले मेरै दलभित्र पनि पाएको छैन। मैले चाहिँ प्रमुख प्रतिपक्षी दल र सत्तारूढ दल अरू साना ठुला कुनै दलभित्र पनि छैनन्। त्यसको परिणामले स्वतन्त्र व्यक्तिहरू उठ्ने अब अहिले आउँदो चुनावमा पनि तिनीहरूलाई उत्साहित भएको देखिन्छ। त्यस कारणले राजनीतिले आशा जनतालाई आशा दिन सकेन, निराशा भयो। त्यसमा आउन् न त आउन् स्वतन्त्र आउन् कोही आएको त राम्रो नयाँ नयाँ राजनीतिक दल आउन्। हिजो एउटा दलको घोषणा भयो अरू दलहरू पनि घोषणा हुन्। त्यो त डेमोक्रेसीलाई संविधानले दिएको अधिकार चाहियो त भने यस्तो दल के नेपाली कङ्ग्रेस जस्तो एकीकृत समाजवादी जस्तो होइन माओवादी केन्द्र जस्तो एमाले जस्तो दल किन चाहियो त जनतालाई ल भनिदिनुहोस् न त स्वतन्त्रसित आयो यी दलहरू चाहिँ चाहियो नभइनु किनभने किन चाहियो लामो समयदेखि काम गरेका दलहरू देशमा चाहिँ विगतमा डेमोक्रेसीका लागि लडेका दलहरू विभिन्न कालखण्डमा यिनै हुन् होइन। नेपाली कङ्ग्रेस तथापि विकल्प रहित होइनन्। विकल्प रहित दुनियाँमा केही पनि सिधा हाम्रो कुरो के हो भने नि हाम्रो सिधा कुरो मेरो कुरो राजनीतिक दलको हाम्रो गलफाइ गरे होइन होइन म स्पष्ट पार्दैन छु। तपाईँ प्रश्नमाथि प्रश्न गरिहाल्नुहुन्छ सुशील बाबु अन्त्यर्थ कहाँ हुन्छ तपाईँ स्पष्ट गर्नु भएन कि होइन म किन स्पष्ट म यसरी स्पष्ट तपाईँ प्रश्न गर्ने भन्दा बरु म आक्रामक तरिकाले म उत्तर दिइराखेको छु। मै स्वीकारिराखेको छु होइन। भनेदेखि चाहिँ तपाईँलाई त सजिलो पारेको छु मैले हो मेरो नेताको ढाकछोप गरेको भए मैले मेरो सरकारको ढाकछोप गरेको भए म त्यो ढाकछोप गर्दिनँ। बरु अलिकति गाह्रो मेरो मित्रलाई होला भर्खर नयाँ दल छ उठाउनु छ केन्द्रीय समितिमा हुनुहुन्छ होइन त्यो उहाँलाई गाह्रो होला होइन। अहिले भनिसक्नु पऱ्यो गाह्रो छ नि भर्खर बन्दै गरेको दल छ त्यहाँ त देखियो नि त माधव नेपालको कमान्डरसिप त रहन्छ भनेको देखियो। म पार्टीको केन्द्रीय कार्यसमिति त्यो भन्न उहाँलाई गाह्रो हुन्छ मलाई सहिलो हुन्छ त्यो भनिदिनुहोस् त गठबन्धन दल निर्णय पार्टीको चाहिँ सेन्ट्रल कमिटीबाट निर्णय भइसक्यो पार्टीले गरिसक्यो तर त्यसलाई कार्यान्वयन गर्न नसक्नु त लज्जास्पद विषय हो नि त। भनेपछि पार्टीको कमान्डरसिपमा आफ्नै मन्त्रीहरू रहन्छन् होइन। भनेपछि अझ म त कतै सुनिरहेको छु कुनै मन्त्री त फेरि अर्को भोलि यो तलमाका काङ्ग्रेसमै प्रवेश गर्ने कुनै अमुक मन्त्री त अहिले भएका यसको कुनै मन्त्री त काङ्ग्रेसमा प्रवेश गर्ने समेत तयारी भइरहेको समेत भनेर सुनेको छु। भनेपछि किनभने यहाँ कोही पनि व्यक्तिगत रूपमा सत्ता भएपछि किन काङ्ग्रेस जस्तो भइदिएन विचार चिन्तन आदर्शले कम्युनिस्ट जस्ता छैन। सत्ता भएपछि सबै कुरा जहाँ पनि जे पनि सम्झौता त्यही भने क्या हामीले होइन। त्यो भएको नेपालको राजनीतिको समस्या हो। अब जनताले विकल्प जनताले त सुशासन खोज्या हो भ्रष्टाचार चाहिँ नहोस् सोध्या हो जनताका चाहिँ पीरमर्काहरूको सम्बोधन होस् भनेर खोज्या नै हो। तर ती कुराहरू त्यसैको साथसाथै प्रजातन्त्रले स्ट्रेन्थन गरोस् राष्ट्रियतामाथि अनि देशमाथि चाहिँ कुनै किसिमको परराष्ट्र नीतिमाथि खेलवाड नहोस्। अहिले विभिन्न चाहे त तपाईँको एमसिसी हुँदै यहाँसम्म चाहिँ एसपिपीसम्म आइपुग्दाखेरि जे जतिहरू पत्रहरू उदाङ्ग भए होइन सेनादेखि लिएर राजनीतिक विभिन्न सरकारका पालामा भएका गतिविधि जुन तरिकाले उदाङ्ग भए हामी आफ्नो नीति हाम्रो देशको स्वार्थमा कति हामी खेलवाड गरिरहेका छौँ भने त्यसैले जनताले बिएलएमा राजनीतिक दल करेक्सन भएन भने त विकल्प आउँछ त्यसलाई तपाईँले त हुन्छ। राज्यका संयन्त्रहरूमा अहिले को प्रमुख होला कसले जागिर खाइराखेका होला भोलि त्यो त्यहाँ निवृत्त हुन्छ जान्छ उसको कुरो गरे होइन। हामीले संयन्त्रहरू कमजोर हुनु भनेको राज्यप्रतिको जनताको विश्वास कमजोर हुनु हो। अन्ततः त्यसले समग्र राज्यलाई कमजोर र असफलतर्फ डोर्याउँछ त्यसले। त्यसै गरी राजनीतिक दलहरू कमजोर हामी कुनै पनि राजनीतिक दलको पक्ष र विपक्षमा छैनौँ है। हामी निरपेक्ष पक्ष र विपक्षमा कुरा गरिरहेका छैनौँ। समग्र राजनीतिक दलहरू कमजोर हुनु भनेको दलीय लोकतन्त्रमा भोलि जो आए पनि अन्ततः कुनै न कुनैहरूको दल आउने हो नि त होइन। त्यो दलै कमजोर भयो भने ल राजावादी भन्नेहरूले पनि भोलि राजतन्त्रको पुनर्स्थापना गर्दै गर्दा भोलि राजाले त फेरि नेतृत्व गर्ने होइन दलले नै गर्ने हो देश हाल्ने दलले नै। त्यस कारण उनीहरूको लागि पनि दल कमजोर हुँदाखेरि दलले नकारात्मक काम गर्दाखेरि कसैको लागि पनि मुलुकलाई फाइदा छैन कि। त्यस कारण जुनसुकै दल होस् यो भनिरहेको छैन नयाँ दल आओस् कङ्ग्रेसै हुनुपर्छ एकीकृत समाजवादी नै हुनुपर्छ हामीले भनिरहेका छैनौँ। दल कमजोर हुनु भएन
भनिरहेका छौँ हामी। दललाई राज्यका संयन्त्रहरू कमजोर हुनु भएन, यहाँ सेना कमजोर हुनु भनेको, सेनाले आफ्नो मर्यादा गुमाउनु भनेको, विश्वसनीयता गुमाउनु भनेको आजको प्रधान सेनापतिको हिजोको प्रधान सेना कुरा गरिरहेका छैनौँ। समग्र देशको त्यो एउटा रगत पसिनाबाट सिर्जित हो यस्ता संस्थाहरू के। भोलि ऊ कमजोर हुँदाखेरि देश कमजोर हुन्छ। त्यस कारण यसको मर्यादा, यसको एउटा निष्ठा, मूल्य मान्यता कमजोर हुनु नदिनु। यति भनेको त्यो चाहिँ ठ्याक्कै दलहरू उल्टो काम गरिरहेका देख्छौँ क्या। दल आफूलाई कमजोर बनाइरहेका छन्। अलिकति ल जस्तो अब यो हामीले जुन खालको शासन पद्धति अङ्गीकार गरेका छौँ यो मल्टिपार्टी सिस्टम हो। मल्टिपार्टी सिस्टममा दलहरू कमजोर भयो भने र दलहरूभित्र खराबीहरू उत्पन्न भयो भने त्यसको असर राज्यका विभिन्न अङ्गहरूमा पर्छ। दल आफूलाई कमजोर बनाउने खेल खेलिरहेको छ। म भन्दैछु दलहरूले अघि उहाँले पनि भन्नुभयो दलहरू किन कमजोर भए भन्दा उनीहरू आफैलाई कमजोर बनाएका कारणले नै कमजोर भएको हो। जस्तो उदाहरणको लागि एमाले भन्ने पार्टी त बहुत ठुलो पार्टी थियो, सङ्गठित पार्टी थियो। त्यो पार्टी किन विभाजित भयो भन्दा त्यहाँभित्र आफ्नो सङ्गठनलाई उनले म्यानेजमेन्ट गर्न नसकेको कारणले नै विभाजित भयो। त्यसले गर्दा दल काङ्ग्रेसको पनि त्यही हालत हो। काङ्ग्रेसभित्र पनि अहिले अन्तर्घातका धेरै कुराहरू एमाले भित्र ओलीजीको एउटा कमान्ड त छ। अघि यहाँ भन्दै हुनुहुन्छ लोकेशजी, अहिले तपाईँको दलभित्र माधव नेपालजीको एउटा हुनै छैन, नेतृत्व नै छैन। त्यस्तो होइन। खालि यो मन्त्रीको कुरा फेरि अचम्म क्लियर गर्छु। पार्टीले निर्णय गर्यो र प्रधानमन्त्रीलाई हाम्रो पार्टीको निर्णय यो भनेर बुझाएको छ। अब त्यो हाम्रो पार्टीको विषय रहेन, त्यो गठबन्धनको विषय हो, प्रधानमन्त्रीको विषय हो होइन। गठबन्धन तर्क तपाईँको मिलेन त आउँछ। गठबन्धन संस्कृतिमा गठबन्धनले भनिसकेपछि, गठबन्धनमा संलग्न एउटा घटकले भनिसकेपछि उसको कुरा मान्नुपर्छ। त्यो प्रधानमन्त्रीको विषय होइन, यो तपाईँको दलको विषय हो। तपाईँको दलले मन्त्री को पठाउने भन्ने कुरो तपाईँको दलको विषय हो। कुन चाहिँ तहको निर्णय गर्ने हो त्यो तपाईँको दलले गर्ने हो होइन। तपाईँको दलले भनेर पठाइसकेपछि प्रधानमन्त्रीको विषय कसरी हुन्छ? उहाँले त मान्नुपर्छ होइन। उहाँले मान्नुहुन्छ नि, अनि तर त्यसको पनि समय हुन्छ नि त। भर्खर त बजेट पास भएको छ प्रक्रियामा। यस्तो बेलामा किन नयाँ मान्छे पठाएको त? तपाईँलाई थाहा छैन भर्खरै बजेट पास भएको छ, यसलाई छिटो निर्णय गर्यो, त्यति नै समस्या भएको बजेट पास निर्णय गर्नु हो होइन। जस्तो बजेट चलिरहेको बेलामा हामीले अलिक छिटो निर्णय गर्यौँ, त्यो एउटा विषय होला। तर हाम्रो पार्टीको निर्णय प्रधानमन्त्रीले नमान्ने हाम्रो कुरो चाहिँ के हो भने देशको बिचमा यति धेरै समस्याहरू आइरहेका छन्। हामी कस्ता कुरामा अल्झिरहेका छौँ भने मन्त्री फेर्ने कुरामा, यस्ता कुरामा। यो नअल्झिनु पर्ने विषय हो। किन अल्झिया तपाईँ? फटाफट निर्णय गरेर गए हुँदैन भने हामी त अल्झिया छैन, हामी त क्लियर छौँ। हुन्छ ल, विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँग रहनु। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका नेता लेखक लोकेश ढकाल र नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य दामोदर अर्यालसँग। ल अल्झिया छैन भनिरहनु भएको छ, तर अल्झिया चाहिँ यस्तै झिना मसिना कुरा छ क्या। यति साना साना कुरा अल्झिने हो भने मन्त्री व्यक्ति फेर्ने कुरामा देशमा यस्तो ठुल्ठुला समस्या, जनताका समस्या यति लामो समयदेखि यसरी बसिरहेको छ। त्यो समस्यामा कसैलाई चिन्ता, कसैको टाउको दुखाइ छैन। यस्ता सानातिना कुरामा देशको सम्पूर्ण ऊर्जा खर्च भएको छ। हामीले पनि यस्तै कुरा छलफल चलाउनु पर्छ जस्तो लाग्दैन त मलाई। तपाईँलाई त कहाँ लाग्छ त? अँध्यारोमा बस्नु भएको छ, अँध्यारो होइन भने बसिरहनु भएको छ। निर्वाचन भयो, स्थानीय तहको निर्वाचन भयो, अल्झेको भए यत्रो ठुलो होइन। तपाईँको दल त यो देशको समस्या समाधानमा केन्द्रित हुनु पर्थ्यो क्या, जनताका समस्यामा होइन। कुदाकुद त यस्तै छ। आज मैले थुप्रै नयाँ नाम आएका मन्त्रीहरूसँग कुराकानी गरेको थिएँ होइन। आज दिनभर हामी व्यस्त छौँ, कुनै पनि बेलामा अब के हुनसक्छ हामी तयारी गर्दैछौँ। उहाँहरूको तयारी केमा हुनु पर्थ्यो? देशमा विभिन्न खालका समस्या छ, यो समस्यामा चाहिँ हामी जुटिरहेका छौँ भन्नेमा हुनु पर्थ्यो नि। अब मन्त्री बन्नमा दौडिरहनु पर्ने बनाएको होइन उहाँ। समस्या समाधान गर्ने मन्त्री हुने हो नि त। त्यो मन्त्री छुट्टै कुरा, समस्या छुट्टै कुरा। त्यही त भने देखियो नि सर, तपाईँले भने त बाबा यो प्रश्नै गर्नु पर्दैन थियो होइन। यहाँ राजनीति गर्नुको ध्येय भनेकै एज ए इन्डिभिजुअल होइन, ध्येय भनेकै मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, आफ्ना मान्छेलाई राजदूत बनाउने, जिएम बनाउने, सिएम बनाउने, पैसा कमाउने, आफ्ना वरिपरिकालाई चाहिँ अवसर दिने मात्रै भयो होइन। त्यो होइन राजनीति होइन। राजनीति भनेको सेवा हो, देश सेवा हो। पहिलो त राजनीति भन्दै हुनुहुन्छ त्यही गर्नको लागि मन्त्री बन्नलाई कुद्नु परेको छ अहिले हो त। होइन त्यही त कुद्नु पर्यो एउटा मन्त्रीको लागि चाहिँ। सरकार किन बनाउनु त? अहिले सरकार बन्छ, अहिले रहेका मन्त्रीहरूले जनताको पक्षमा काम गर्दै अब फेर्नै पर्दैन। जस्तो अहिले चुनाव तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यी मन्त्रीले नराम्रो काम गरे भएर फेर्न लाग्यो होइन। त्यसमा किन फेर्ने त भने? होइन, हाम्रो त्यो पार्टीको हामीले पहिले सुरु नै के गर्यौँ भने
एउटा निश्चित कार्यवधि दिएर समयावधि दिएर उहाँहरूलाई काममा त्यसो पठाए। किन गरे? कसका लागि गरे? राष्ट्र जनताको लागि गरे? पार्टीले निर्णय गर्यो। कसका लागि निर्णय गरे? अनि त्यो त पार्टीको लागि त्यो पार्टीको लागि मन्त्री फेर्या कि मन्त्रीले जनताका लागि के गर्छन्, राष्ट्रको लागि के गर्छन् फेर्या? अनि राष्ट्रको लागि जनताको लागि नै गर्ने। होइन, उहाँहरूको लागि समस्या छ होइन। अब किनभने पालो सबैलाई भाग पुर्याउनु छ, पार्टी भर्खर बनाउँदै हुनुहुन्छ, तपाईँको सभापतिले किन नबुझ्याएको कुरा होइन, समस्या छ। फेरि त्यहाँबाट त यसो गरिदियो भने फेरि पुरानै पार्टीमा फर्केला भन्ने चिन्ता, मुद्दा अदालतमा छ होइन। त्यो विषयको मुद्दा अल्झी जुन चाहिँ सांसद सबैलाई भाग पुर्याउनु पर्यो, कमाउने अवसर दिनु पर्यो, त्यो हुनु पर्यो, पार्टी चलाउनु पर्यो, पार्टी टिकाउनु पनि पर्यो। भर्खर नयाँ गठन हुँदै आएको पार्टी छ। अहिले यसैमा त तालमेलको बिचमा उहाँहरू कत्रो चाहिँ एक किसिमको पनि उहाँहरूको आत्मसमीक्षामा होइन तालमेल इमान्दारसँग भएन, हाम्रो सम्मान अनुसारको मत आउन सकेन भन्ने अवस्था छ भने त्यो दलको लागि जनताले आफ्नो स्वाभिमानको सौदाबाजी गर्न सकिँदैन क्या? हामीलाई के चासो उहाँको दलको जेसुकै होस् न, हामीलाई त राष्ट्रको चासो छ, आम जनताको चासो भनेको यो देशको समस्या सम्बोधन हुनु पर्यो, आम नेपाली जनताको समस्या। मन्त्री जेसुकै होस् होइन, मन्त्रीसँग के मतलब? एउटा कुरा मलाई त तपाईँसँग जवाब माग्नै छ। तपाईँ मार्फत नेकपा एकीकृत समाजवादीसँग जनताले खोजेको जवाब भनेको यतिखेर मन्त्री परिवर्तन गर्नुपर्ने कारण तपाईँको दलको लागि हो कि सबैलाई अवसर दिनुपर्ने कारणले हो कि एकचोटि मन्त्री भएपछि 2-4 करोड कमाउन पाइन्छ सबैलाई अवसर दिउँ भनेर हो कि राष्ट्र जनताका लागि हो? ल त्यो भन्नुहोस् न। होइन, हामीले मन्त्रीमण्डलमा सहभागी हुने जुन निर्णय गऱ्यौँ नि, पहिला गठबन्धन बनाउने निर्णय गरिसकेपछि हामीसँग भएका सांसदहरूलाई राज्यका विभिन्न पदहरूमा काम गर्न पठाउनको लागि नै हामीले मन्त्रीमण्डलमा सिफारिस गरेका हौँ, काम गर्नका लागि। तर काम गर्ने अवसर पनि त एउटै मान्छेले एउटा समय, हामीसँग थोरै समय छ, थोरै समयावधिमा सबैले काम गर्ने अवसर पाऊँ र सबैले आफ्नो क्षमता देखाउने अवसर पाऊँ। अब आगामी निर्वाचन त्यस्तो होइन नि, मान्छेले सबैले अवसर क्षमता देखाउने अवसर त पार्टीले दिनु पर्यो नि त। त्यसकारण हामीले त्यो हिसाबले एउटा समय तोकेर मन्त्रीहरू पठाएका हौँ। 6 महिनामा के अवसर देखाउने भने नम्बर एक त पार्टीले यति छोटो अवधि निर्वाचन यो अहिलेको सरकार भनेको काम चलाउ सरकार हो। 2 तहको त्यो निर्वाचन गर्ने यसको पहिलो म्यान्डेट हो। धेरै कुराहरू यसले गर्न सक्दैन। अब सर्वोच्च अदालतको फैसलापछि विशिष्ट परिस्थितिमा एउटा त गठबन्धन 5 दलको बन्यो र यसले चाहिँ पहिलो कार्यभार पुरा गरेको स्थानीय तहको निर्वाचन सम्पन्न गरिसकेको छ। अब मङ्सिरभित्र यसले निर्वाचन गर्ने, प्रदेशको निर्वाचन गर्ने हो। त्यति बिचमा का चाहिँ अवधिको लागि पनि पार्टीले चाहिँ फेरि छ तपाईँको चाहिँ लट तोक्ने त्यो पनि गलत थियो। पार्टी फुट्ने भन्दा किन फेरि 6 महिनामा अवसर पाएर हुँदैन थियो। सबै सांसद हुने सबैले मन्त्री हुनुपर्छ भन्ने छैन, सबैले मन्त्री हुने होइन। सांसद अब यो लामो डिबेटको विषय हुनसक्छ होइन, विधि विधानको पद्धतिको अहिले हामी त्यसमा छलफल गर्न सक्दैनौँ यो छोटो अवधिमा। त्यस कारणले पार्टीले त्यो निर्णय गर्नु गलत थियो। सरकारमा पार्टीले चाहिँ निर्णय गर्दा पनि, यो पछिल्लो निर्णय गर्दा पनि सुझबुझ सही प्रधानमन्त्रीसँग एकचोटि संवाद गरेर के गरेको हुन्छ, त्यसले आफूले गर्ने पार्टीले गर्ने निर्णयले के इम्प्याक्ट पर्छ, सोसाइटीमा के इम्प्याक्ट पर्छ, पिपुलमा के इम्प्याक्ट पर्छ, पार्टी आफ्नै पार्टीभित्र के इम्प्याक्ट पर्छ। किनभने भित्र जेसुकै पार्टीका मन्त्रीहरू त सार्वजनिक रूपमा नै अभिव्यक्ति बाहिर आइसकेका छन्। जिम्मेवार यस पार्टीका चाहिँ नेकपा यसका मन्त्रीहरू जिम्मेवार आइसकेको छन्। त्यो आउनु चाहिँ हुँदैन थियो भनेपछि पहिल्यै नै सबै प्राइम मिनिस्टरसँग पनि कुरा गर्नु पर्थ्यो। अनि त्यस पछाडि उहाँहरूको डिसिजन थियो भने मलाई चाहिँ के लाग्छ भने राष्ट्रिय राजनीतिमा यति धेरै मुद्दाहरू छन्। अहिले तपाईँले धेरै कुराहरू उठाउनु भएको छ। यो हामीले हाम्रा छलफलहरू पनि ती राष्ट्रिय राजनीतिका मुद्दाहरूको विषयमा केन्द्रित गऱ्यौँ भने एउटा निचोड निस्किन सक्छ, दर्शकलाई पनि यसले फाइदा। त्यता जाउँ भनेको चारा मन्त्री फेरबदल गर्ने कुरामा हामीले सारा कुरा यो सारा जहाजै डुब्यो। तपाईँको दल कस्तो दल कि आफ्नो दलबाट सिफारिस गरेका मन्त्रीलाई होइन एउटा त्यो निर्णयलाई कार्यान्वयन गर्न सक्दैन हुन्छ त। त्यसको त एउटा कस्तो केटाकेटी खेल हो कि तपाईँहरूको? त्यो कार्यान्वयन मैले अघि पनि भने हामी यो राष्ट्रका यस्ता सङ्गीन मुद्दाहरूमा छलफल गरेर एउटा निष्कर्ष निकाल्नेतर्फ एउटा कुरा गर्न पाएको भए हुन्थ्यो। तपाईँले यस्तोमा अल्झिनु भएको छ हेर्नु। हामी त अल्झेकै छैन, यो त तपाईँहरू अल्झिनु भएको। हामी त किन अल्झिया छैन भने हामीले पठाएका मन्त्रीलाई को ठाउँमा हामीले नयाँ मन्त्रीहरूको सिफारिस गरेका छौँ। त्यो उपयुक्त समयमा चेन्ज हुन्छन्। त्यो उपयुक्त समय भने खैर अब यो विषयमा उपयुक्त समय भने होइन, राजनीतिक दलको महत्त्वपूर्ण विषय अहिले होइन। पार्टी नै यो चुनावको मुखमा अब चुनावको घोषणा गर्न पर्ने अवस्थामा आइसक्यो। यो स्थितिमा यो पार्टी यसमा विवादमा अल्झनु दुर्भाग्य थियो। यो अब चाहिँ यो विषय उहाँहरूको पार्टीको आन्तरिक छोडिदिउँ, अगाडि बढौँ। यो दलको आन्तरिक विषय भन्ने नै हुँदैन।
त्यो दलले गरेको निर्णय जब जनतालाई असर गर्छ उसको आन्तरिक निर्णय भन्ने नै हुन्छ। आन्तरिक त हुँदै हुँदैन, निर्णय सबैलाई असर गर्छ। होइन हाम्रा मन्त्रीले काम गरिरहनु भएको छैन त, होइन काम होइन त नम्बर 1 मन्त्रीमण्डल होइन मन्त्रीमण्डलमा सदस्यमा जहिलेसम्म उहाँ हुनुहुन्छ उहाँहरू काम गर्नुहुन्छ, होइन, फेरि अर्को टिम जान्छ, अर्को टिमले होइन फेरि घुमिफिरि रुन्जाट फेरि त्यही कुरामा आयो। यदि मन्त्रीमण्डल सदस्यहरूलाई चेन्ज गर्नु थियो भने उहाँहरूले त्यसको समीक्षा कोही भ्रष्टाचार केसमा पक्राउ परे समातिया थिए कि विवादमा परे, यो यिनीहरूको भने समग्र मन्त्री परिषदमा गएका साथीहरूले मन्त्रीमण्डलमा प्रभावकारी रूपमा भूमिका खेल्न सकेनन्, त्यस कारणले अब नयाँ पठाउनु पर्थ्यो भन्ने किसिमको पनि कुरा तर्काउनु पर्थ्यो। समीक्षा पनि केही पनि भएन। हठात हिजो पार्टीको कोठामा बन्द कोठामा उहाँले के निर्णय गर्नु तपाईँलाई मलाई आम जनतालाई केही मतलबै छैन, तर समग्रमा यो मन्त्रीमण्डल चेन्ज गर्ने यो बेमौसमको कुराले त्यसले राम्रो सन्देश गएको छैन, त्यो तपाईँहरूले पनि मम गर्नुपर्छ। अब अरू अगाडि विषय गठबन्धनको फेरि नेतृत्व गर्ने काङ्ग्रेसले चाहिँ यसमा के अप्ठ्यारो पारिदियो होला, एउटा सत्तारूढ घटकलाई खुरुक्क फेरिदिया भए भइहाल्थ्यो होइन, हुन्थ्यो। यस्तो नि हुन्छ मुलुक। मैले सोध्न खोजेको कुरो चाहिँ हाम्रो चासो चाहिँ जनताका समस्या यदि धेरै छन् हेर्नु चाहिँ राजनीतिक दलले के गर्लान् भनेको केही गरेनन् भनेर वितृष्णा बढिरहेको छ, यहाँले भन्नुभयो स्वतन्त्रहरूले जिते। अब अहिले झन् यदि नयाँ नयाँ मुद्दाहरू आए राष्ट्रका बिचमा है, के मुद्दा आए छैनन् त यति धेरै समस्याहरू होइन, एमसिसीदेखि लिएर एसपिसीसम्मका समस्या, राज्यका संयन्त्रहरूको विश्वसनीयता समग्र मूल प्रश्न चाहिँ त्यसको यी समस्यालाई सम्बोधन गर्नुको निमित्त राजनीतिक दलहरू सक्षम हुनुपर्ने ठाउँमा एमसिसी त सम्बोधन भयो त, पार्लियामेन्टबाट पास भयो, कार्यान्वयन गयो, अब त्यो त त्यसमा एमसिसीमा के विवाद छ र है छैन। त्यसले दिने परिणाम के हो आउँदैछ नि, तपाईँले सोच्नै सक्नुहुन्न नि त, त्यतातिर ध्यानै छैन यहाँहरूको होइन। त्यो विषय अब अहिले डिबेटको विषय पनि रहेन, स्थानीय तहको निर्वाचनमा त्यो मुद्दा पनि बनेन होइन, यो मुद्दा नबने पनि यसले दिने भोलि परिणाम त हेर्नु छ, एसपिपीका कुराहरू नयाँ आएका छन्, यो विषयमा सम्बोधन गर्नुपर्ने सबैभन्दा त्यहाँ लगाउनु पर्ने कता लगाइरहेका छन् कि सबैभन्दा ठुलो कुरो नेपाल अघि पनि मैले सुरुमै पनि विषय प्रवेश गरिसकेको थिएँ सुशील बाबु, हामी एकदम बडा जटिल भू राजनीतिक स्थितिमा रहेको एउटा होइन अहिले बसेको देश हो। चीन र भारतको बिचमा छौँ, शक्ति राष्ट्र अमेरिकाको नेपालमा ठुलो इन्ट्रेस्ट छ। हालाकि नेपालको राजनीतिमा अमेरिकाको विगत सबभन्दा पहिलो देश नै नेपालमा वैदेशिक लगानीको सुरुवात गर्ने देश नै अमेरिका हो होइन। 7 सालको जनक्रान्तिपछि होइन एक किसिमले भने नेपाललाई अमेरिकाले स्वतन्त्र भारत स्वतन्त्र 47 भारत स्वतन्त्र हुनुभन्दा पहिले नै नेपाललाई स्वतन्त्र स्टेटको रूपमा त्यस बेलाको दोस्रो विश्वयुद्धपछि शक्ति राष्ट्रको रूपमा उदाएको अमेरिकाले नेपाललाई एउटा स्वतन्त्र राष्ट्रको रूपमा मान्यता नदिएको भए र त भारत स्वतन्त्र हुने लगत्तै पछि पनि नेपाललाई ब्रिटिस सरकारपछि दोस्रो नेपाललाई डिप्लोमेटिक टाइअप गर्ने देश अमेरिका हो। त्यहाँदेखि यहाँसम्म लामो समयसम्म अमेरिकाले नेपाल तपाईँको चाहिँ नि चाइना त युएनमा मलाई त 25-26 सालमा मात्रै थियो, नेपाललाई भारतको इन्ट्रेस्टमा नेपाललाई युएनको मेम्बरसिप बनाउँदाखेरि पनि सोभियत सङ्घले नेपाल स्वतन्त्र स्टेट हुनको लागि योग्यता पुग्दैन भनेर सोभियत सङ्घले विरोध गरेको थियो र अमेरिकाको समर्थनले नेपालले युनाइटेड नेसनको सदस्यता लिएको पनि हो। लामो समयदेखि हाम्रो विकास साझेदार हो र हामीले अमेरिकनहरूको खालि आँखा चिम्म गरेर विरोध गर्दैमा यहाँ राष्ट्रवादी हुने त्यसो गर्नुपर्छ, कसले त्यो गर्नु पनि होइन। तर त्यसो भनिरहँदा नेपाल कुनै पनि हामीले असंलग्न परराष्ट्र नीति हाम्रो सानो देश मात्रै हो भने नि मेरो कुरो सिद्धिन त दिनुहोस्, पहिला प्रश्नमाथि प्रश्न पहिला यो मेरो फिनिस हुन दिनुहोस् भने यो अब तर हामीले त्यसो भनिरहँदाखेरि चाहिँ नि तर हाम्रो भू राजनीति जटिलता छ, हामी शक्ति राष्ट्र त होइनौँ, दुवै देश छ चाइनासँग पनि भारतसँग हामीले सहमत दुखी राख्दै यो नेपाली भूमि दुवै देशको हितमा हामीले प्रयोग गर्न दिन हुँदैन, हामी स्वतन्त्र राष्ट्रको रूपमा हामीलाई आउँछ जीवित रहनको लागि। तर हामी असंलग्न परराष्ट्र नीति हाम्रो सिद्धान्त पञ्चशीलको सिद्धान्तको त्यो स्पिरिटको भावना विपरीत हाम्रा राजनीतिक दलहरू कता कता फस्दै गएको, हामी कता कता किनभने सिधै फस्दै गइरहेका छन्, फस्दै गएको अनुभूति जनताको विभिन्न प्रश्नहरू छन्, एसपिपीमा प्रश्नहरू छन्, देश यो भू राजनीतिक जटिलतामा फसेर देशै रहने हो कि नरहने हो कि देशको सार्वसत्ता गुम्ने हो कि भन्ने आशंका जनताको छ। यसलाई सम्बोधन कसले गर्ने त भने हामीले त गर्ने होइन होला।
यसले गर्ने कसले त भन्दा नागरिक समाजले गर्ने राष्ट्र शक्तिले नै हो। त्यो भनेको शक्ति भनेको जनता पनि हुन्। तपाईँ राष्ट्रिय जनताको प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू यसमा संवेदनशील किन भएनन् भन्ने प्रश्न हो। भएको छन् भने उदाहरणसहित भन्नुहोस्, होइन भने बनाउने प्रयास गर्नु तपाईँ हामी सबै मिलेर। हामी चुक्दै गएका छौँ। के अरे एसपिपीको सन्दर्भमा जुन पूर्ववर्ती सरकारको पालामा एउटा सेनाले एउटा चिठी पठायो, त्यो बेठिक छ भनेर आम जनताहरूबाट पनि कुरा उठ्यो, तपाईँ जस्ता मिडियाले पनि कुरा उठाए, हामीले पनि पार्टीभित्र कुरा उठायौँ र भर्खरै नेपाल सरकारले त्यो एसपिपी सम्झौता नगर्ने निर्णय गर्यो। अब हाम्रो बहस चाहिँ कहाँ केन्द्रित हुनुपर्छ भन्दा पूर्ववर्ती सरकारले यो काम किन गर्यो भन्नेतिर चाहिँ बहस ठिक हुन्छ। त्यसलाई गाली गर्न पाउँदा तपाईँलाई फाइदा हो। गाली होइन नि, त्यो त कस्तो पनि आलोचना भएन भनेदेखि त पूर्ववर्ती सरकारमा त तपाईँहरू पनि त हुनुहुन्थ्यो नि भने। हो त्यही त, त्यहाँ जिम्मेवारी लिउँ न। त्यतिखेर हुँदाखेरि तपाईँहरूको के थियो दायित्व, त्यो पनि जिम्मेवारी लिउँ। अहिले त गठबन्धन सरकारले त यसलाई त हामी सम्झौता गर्दैनौँ भनेर क्याबिनेटमा निर्णय गरिसकेपछि यस्ता मुद्दाहरूमा तपाईँहरू केवल दलीय राजनीति गर्नुहुन्छ कि आफ्नो पानीमा आफू पानीमाथिको ओबानो बन्न खोज्ने, अरूलाई गाली गरेर राजनीतिक फाइदा लिनु, सबैले जिम्मेवारी लिने। हिजो तपाईँहरू पनि हुनुहुन्थ्यो त्यो सरकारमा, जिम्मेवारी लिनुहोस् न, आफ्नो अंश म भन्नुहोस्, अघि यहाँले भने जस्तो म भन्नुहोस्, त्यो गर्ने संस्कृतिको विकास गर्नु। गठबन्धन सरकारले अहिले उसलाई त्यो हामी चाहिँ त्यो हामी पनि गर्दैनौँ भनिसकेपछि त होइन, हामी पनि त्यो सरकारमा थियौँ, हामीले पनि गल्ती गरेछौँ भन्ने अहिले चाहिँ अर्कोलाई मात्रै गाली गर्ने होइन। म आउँछु, यो विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कांग्रेसका नेता लेखक लोकेश ढकाल र नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य दामोदर अर्यालसँग। र लोकेशजी, ठिकै भइरहेछ है, मुलुकमा यस्तै हुनुपर्छ नि त राजनीति। मैले अघिदेखि भनिएको छु, तपाईँले मलाई जिस्काइरहनु भएको छ, म ठिक भइरहेको छैन भनिरहनु भएको छ, बरु तपाईँ ठिक भएको छ भन्नुहुन्छ। मैले बोल्नु नसकेँ नि, म तपाईँलाई इन्टरभ्यू लिन आएको कि तपाईँले मलाई इन्टरभ्यू लिन आयो? म त अघि नेपाली कांग्रेसको पार्टीको कार्यकर्ता हुँ। कांग्रेसभित्र गए पनि म कांग्रेस पार्टीभित्रका पनि विकृति शुद्ध हुनुपर्छ भने लडेको विचार चिन्तन आदर्शको बाटोमा पार्टी हिँड्नुपर्छ, त्यो भइरहेका छैन। कांग्रेस जस्तो हुनु पर्यो, अहिले कम्युनिस्ट जस्तो हुनु पर्यो। सबैले आफ्नो गति छोडे, त्यो गति छोडेको हुनाले देशमा समस्या आयो। दलहरूलाई छोडिदिउँ, दलहरूलाई छोडेर समस्या अर्को विकल्प खोज्नु, अर्को दल आउँदैन। त्यो विकल्प खोज्ने तपाईँले होइन, मैले होइन, नेपाली जनताले समय आएपछि गर्छन्, निर्वाचनमा खोल्लान्। त्यो कुरोमा पनि तपाईँले मैले किन चिन्तन गमन गर्ने, अहिले किन टाउको दुखाउने निर्वाचनमा। अब मेरो ध्येय, म नेपाली कांग्रेस पार्टीमै छु, उहाँ यसमा हुनुहुन्छ, उहाँ आफ्नो कुरो राख्नु होला। म नेपाली कांग्रेस पार्टीलाई विगतमा हामीलाई यो विशेष गरेर 12 बुँदे सम्झौता हुँदै संविधान निर्माण गर्दै यहाँसम्म आइपुग्दाखेरि नेपाली कांग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपल बीपी कोइरालाले नेपाली राजनीतिमा दिनुभएको राष्ट्रिय एकता र मेलमिलापको सिद्धान्त बिच एउटा मार्ग जुन देखाउनु भएको त्यो बाटो, गणेश मानजी जस्ता कृष्ण प्रसाद भट्टराई जस्ता त्यागी नेताहरूले हिँडेको बाटोबाट कांग्रेस डिट्र्याक भएको छ र त्यो डिट्र्याक भएको कांग्रेसलाई ट्र्याकमा ल्याउनु पर्छ। यो देशमा एउटा कांग्रेस भनेको चाहिँ नि एउटा अलिकति कन्जर्भेटिभ पार्टी पनि हो, तर हामी त कता कता त ज्यादा कम्युनिस्टहरूसँग बहकिएर, कम्युनिस्टसँग लहसिएर, माओवादी भन्दा पनि अनि फेरि नेकपा एमाले भन्दा पनि कता कता क्रान्तिकारी हुन पुग्यौँ कि त्यो पुगेर हामीले आफ्नो कांग्रेसको रङ कस्तुरीले आफ्नो बासना सुँग्दै हिँडे जस्तो कांग्रेस हामी कता आफै रन्नभुल्न भइरहेछौँ कि भन्ने नत्र अहिले हामी यससँग माओवादीसँग गठबन्धन गरेर चुनावमा तालमेल जानुपर्ने हो। तालमेल जानुपर्ने कांग्रेसको आवश्यकता थिएन। अब के मेरो सभापति प्रधानमन्त्री टिक्नु थियो, उहाँहरू कमजोर हुनुहुन्थ्यो, कांग्रेसमा यसो कांग्रेसमा जोडिएर अलिकति उहाँहरूलाई शक्ति आर्जन गर्नुपर्ने थियो। भनेपछि देशको स्वार्थमा सोच्ने कोही पनि भएनन्। खालि हामी सत्ता प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, यो भन्दा कांग्रेसले अहिले 2 सिट आउँथ्यो, कांग्रेसले एक्लै लड्नु पर्थ्यो। आउँदो तपाईँको सङ्घको चुनावमा पनि कांग्रेसले एक्लै लड्नुपर्छ। कसैसँग चाहिँ कम्युनिस्टसँग तालमेल गर्ने, किन तालमेल नगर्ने? कम्युनिस्टहरू प्रजातन्त्रवादी पनि होइनन्, कम्युनिस्ट राष्ट्रवादी शक्ति पनि होइन देशको, तर यो सशक्त शक्तिको रूपमा चाहिँ छ। अब प्रजातन्त्रवादी शक्ति चाहिँ को हो? कांग्रेस हो, प्रजातन्त्रवादी कांग्रेस हो। उहाँहरू प्रजातन्त्र नेपालका कम्युनिस्ट पार्टीहरूले हामीले मार्क्सवादी नगर्नु, कहाँको पुरानो कांग्रेस चाहिँ लोकतन्त्रवादी संस्था दल हो। अहिले नेपाली कांग्रेस प्रजातान्त्रिक कस्तो छ? नेपाली कांग्रेस यो देशको प्रजातान्त्रिक आन्दोलनको प्रमुख अथोरिटी हो। मलाई इतिहास आन्तरिक लोकतन्त्र कांग्रेसको जति बलियो कसैको पनि छैन, तर विचार कांग्रेसले बिरायो। तपाईको इतिहास सुरु गरेर कांग्रेसले म विश्वास गर्दिन।
तपाईँ विश्वास गर्ने होइन के गर्ने अझै चुनावमा त जनताले विश्वास गरेर त ठुलो पार्टी बनाइदिए। एकछिन मैले तपाईँको इतिहास सुनेर त्यसो भएको हुनाले काङ्ग्रेसलाई काङ्ग्रेस जस्तो बनाउने बाटोमा हामी हिँडेका छौँ। कमजोर काङ्ग्रेस सुध्रिने बित्तिकै धेरै कुराहरूको समाधान निस्कन्छ। थोरै कुरा होइन, बलियो काङ्ग्रेससँग लहसिएर सत्ताको भर्याङ चढ्ने लालसामा तपाईँहरू गठबन्धनमा अभिशप्त हुनुहुन्छ एक किसिमले। उहाँले भनेको कुरो मैले बुझेँ। कुरा के हो भने उहाँले एउटा कुरा के भन्नु भने कम्युनिस्टहरू डेमोक्रेट हुँदैनन् भन्ने खालको कुरा उहाँले जुन निकाल्नुभयो, त्यसमा मेरो जवाब चाहिँ कति मात्रै छ भने 2046 सालको मुभमेन्टमा काङ्ग्रेस र कम्युनिस्ट मिलेर पञ्चायत व्यवस्थाका विरुद्धमा आन्दोलन गरे। 62-63 को मुभमेन्टमा काङ्ग्रेस कम्युनिस्ट मिलेर गणतन्त्र स्थापना गरे। त्यति मात्रै होइन, अब इतिहासको कुरा धेरै नभनौँ। 42 सालमा नेपाली काङ्ग्रेसले गरेको सत्याग्रहमा नेपाली काङ्ग्रेसले मात्रै गरेको सत्याग्रहमा पनि कम्युनिस्टहरूले एकतर्फी हाम्रो पनि सपोर्ट छ भनेर त्यतिखेर मनमोहन अधिकारीहरू स्वयं गिरफ्तारै हुनुभयो। त्यसकारण जब नेपालमा लोकतन्त्र प्राप्तिको आन्दोलन छ, जब नेपालमा लोकतन्त्रमाथि खतराको आन्दोलन छ, सिद्ध्याउन दिनु न, काङ्ग्रेस र कम्युनिस्ट जहिले पनि मिलेको इतिहास छ। र त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दा स्थानीय तहको निर्वाचनमा किन मिल्यो? त्यही लोकतन्त्र बचाउन। यस, कहाँ बिग्रियो? म भन्दैछु त, नेपालमा केपी ओली मनोगत तर्क गरेर मनोगत होइन नि त, म तपाईँ स्थानीय तहको निर्वाचनमा जसरी केका लागि भएको थियो, नेकपा एमाले 2 चोटि संसदलाई भङ्ग गरिसकेपछि ओलीले घट्यो, हामीलाई के लाग्यो? सुन्नु न, यो सत्य सुनौ न, सत्य भनिदिनुहोस्। यो सत्य सुन्ने हिम्मत गर्नुपर्छ। ओलीले लखेट्नु भयो, घाँटी च्यापेपछि आफ्नो अस्तित्व जोगाउनका लागि प्रचण्ड र माधव नेपालमा सत्य नि फरक, एउटा सत्य हुन्छ नि। ल, प्रचण्ड र माधव नेपाललाई तपाईँको चाहिँ ओलीले, मैले अघि नै भने ओलीले चाहिँ त्यहाँ बस्न टिक्न नदिएपछि उहाँलाई बाहिर निक्लनु थियो, होइन, बाहिर निक्लाउनु पर्ने स्थिति थियो पार्टी। अनि त्यस कारणले उहाँहरूले आफ्नो राजनीति जोगाउनको लागि काङ्ग्रेससँग अनिखेरि चाहिँ काङ्ग्रेससँग अब मेरो नेता, हामी नेपाली काङ्ग्रेस त 5 वर्षको लागि प्रतिपक्षमा बस्ने गरेर तयार भएर बस्या हो। उहाँहरूको नेताहरू दिनका दिन मेरो नेता तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् बा भनेर मेरो सभापति उहाँले प्रधानमन्त्री बनाइदिनु भयो। त्यो मेरो हाम्रो नेपाली काङ्ग्रेसलाई माया गरेर होइन, उहाँहरू आफ्नो स्वार्थले। प्रचण्डको पार्टीको सङ्कटमा थियो, उहाँहरूको पार्टीको समूह त पार्टी नै बनाएको थिएन। काङ्ग्रेस पार्टी आएपछि त्यो नेकपा यस भन्ने कुरो त तपाईँको चाहिँ त्यो असंवैधानिक तरिकाले त्यो पार्टी गठन गरिदिनु सर्वोच्च संसदमा त्यो ढङ्गले होइन। असंवैधानिक दलसँग के गठबन्धन गरिरहेछ त फेरि यो संवैधानिक काङ्ग्रेस? एकछिन मेरो कुरा गरौँ न, त्यो पनि दुर्भाग्य छ त सुशीलजी, मलाई दुर्भाग्य छ। हामीले त पार्टीको अस्तित्व जोगाउनको लागि नेपाली काङ्ग्रेससँग गठबन्धन गरौँ भनेर उहाँले भन्नुभयो, होइन? अब काङ्ग्रेसले चाहिँ के का लागि हामीसँग गठबन्धन गर्यो? के का लागि? त्यही त म भन्दैछु, काङ्ग्रेसले त कम्युनिस्टसँग सत्ता हेर्नु, संसदमा चुनाव स्वतन्त्र रूपमा राजनीतिक दल लड्छन्। डेमोक्रेसी अथवा प्रजातन्त्र भनेको प्रतिस्पर्धा हो, तालमेल गठबन्धन हुँदैन। त्यसमा पनि कम्युनिस्ट पार्टीसँग काङ्ग्रेस गर्न हुन त मेरो मान्ने त्यही हो। निर्वाचनमा त फेरि निर्वाचन नतिजा आइसकेपछि राजनीतिक कुनै एउटै दलको बहुमत नआएपछि सरकार गठन गर्नको लागि न्यूनतम कार्यक्रम राखेर सरकार गठन गठबन्धन गर्नुसम्म त एउटा कुरा हो। तर कम्युनिस्ट पार्टीहरूसँग स्थानीय तह अथवा सङ्घ र प्रदेशमा निर्वाचनमा चाहिँ तालमेल गठबन्धन गर्नु भनेको त्यो डेमोक्रेसीलाई दुर्भाग्य हो। जहाँसम्म उहाँले, मैले अघि नै भने नि, मार्क्सवादलाई जसले विश्वास गर्छु भन्छ, त्यो मार्क्सवादी भनेको अन्तर्राष्ट्रियवादमा विश्वास गर्छन्। उसको अप्टिमम जाने भनेको संसारलाई एउटै देश बनाउने हो। मार्क्सवाद राम्रोसँग पढ्नुहोस्। र नेपाल बिपी कोइरालाले त्यसै भन्नुभएको होइन, किनभने कम्युनिस्ट प्रजातन्त्रवादी नै हुँदैन। उहाँहरू त प्रजातन्त्र त भन्नुहुन थियो, होइन? किनभने काङ्ग्रेससँग त तपाईँको चाहिँ हिजोका दिनमा जनमत सङ्ग्रह पनि कम्युनिस्टहरूले पहेँलोमा भोट हालेकै थिए। 7 सालको क्रान्तिमा पनि कम्युनिस्टले साथ दिएकै होइन। सुन्नुहोस् न, सिद्धिन लागेको छ भने मैले अहिले त त्यो उहाँको प्रश्न जो उठाउनु भयो त्यो दृष्टिकोणले, त्यो दार्शनिक पक्षबाट, अनि जब अन्तर्राष्ट्रियवाद हुन्छ भने राष्ट्रवाद किन? अब हुँदा जातिवादमा आधारमा समेत माओवादीले मुद्दा उठायो। अर्यालजीले उठाउनु भएको प्रश्नको जवाब चाहियो क्या? हो, अर्यालजीले उठाएकै प्रश्नको जवाब। तपाईँले दुईटा कम्युनिस्ट पार्टी नेकपा माओवादी
केन्द्र र एमाले मिल्दाखेरि राष्ट्रिय सभा गृहको त्यो पिक्चर तपाईँ याद गर्नुहोस्। अब यो देशमा काङ्ग्रेसका दिनहरू गए, अब 50 वर्षसम्म यहाँ कम्युनिस्टले शासन गर्छ, अब आउने 10 वर्षमा त अब हामी जनवादी सत्तामा पुग्छौँ। जनवादी सत्तामा पुग्ने भनेको एकदलीय अधिनायकवादी सामन्त अधिनायकवादी व्यवस्था हो, जहाँ मलाई संसारमा देखाइदिनुहोस् कम्युनिस्ट पार्टी भएको देशमा बौद्ध कम्युनिस्टसँग काङ्ग्रेस अहिले किन गठबन्धन गरिरहेको छ भन्ने प्रश्न क्या। त्यो गठबन्धन गर्नु दुर्भाग्य हो, म त्यसको विरोधी हो। काङ्ग्रेस भाग्यवादमा विश्वास गर्छ। काङ्ग्रेसले कम्युनिस्ट पार्टीमा गठबन्धन गर्न सत्ता निर्वाचनमा जानको लागि ठिक छ नि त, भाग्यवादी हो नि त काङ्ग्रेस त। हामी भाग्यवादी हो, भाग्यवादी दुर्भाग्य। हामी आफ्नो पौरखले त्यसको भाग्यवादी, पौरखले आएको सङ्घर्ष गरेर आएको पार्टी। शेरबहादुर देउवाले नेतृत्व गरेको नेपाली काङ्ग्रेसले कम्युनिस्टहरूसँग एकता गर्यो, उहाँलाई त्यो मन परेको छैन। उहाँले त्यो कुरा हामीसँग भन्ने होइन कि शेरबहादुर त्यहाँ पार्टीमै उठाउने कुरा हो। जस्तो कतिपय कुराहरू पार्टीमा त कसले सुन्छ? लोकेश ढकालको कुरा देउवाजीले सुन्नुहुन्छ? त्यो लोकतन्त्रै छैन उहाँको दलमा, त्यो त सही हो नि। महाधिवेशन हुन्छ, नीतिको छलफल हुँदैन, नेतृत्व मात्रै छानिन्छ। अनि यहाँ नबोले कहाँ नबोले, यहाँ बोल्न पाइँदैन? पाइन्छ, यहाँ त बोल्नकै लागि बोला। बेटर ठाउँ चाहिँ त्यो हुन्थ्यो भने क्या, सुधार्ने ठाउँ चाहिँ त्यो हुन्थ्यो। तपाईँहरूले किन कम्युनिस्टलाई एकता गर्नु भनेर त्यो होइन, त्यो कुरो त म माथि मात्र, मेरो पार्टीमा तपाईँ माथि पनि लागु हुन्छ नि। तपाईँ पार्टीभित्रको पनि समस्या छ नि। हाम्रो त अब आगामी निर्वाचनमा चाहिँ गठबन्धन गर्न हुँदैन। अब गठबन्धन गरेर जान्छन् यिनीहरू, गठबन्धन गर्छन्, किनभनेदेखि चाहिँ नि यसलाई पनि आवश्यकता छ। माधव नेपालजीको पनि मैले कुरो सुनिसकेँ, प्रचण्डजीको पनि कुरो त्यही आइरहेछ र मेरो सभापति पनि त्यही पक्षमा हुनुहुन्छ। काङ्ग्रेस पार्टीभित्र ठुलो जमात गठबन्धन गर्न हुँदैन भन्ने पक्षमा छ। अब यहाँ विभिन्न शक्ति केन्द्र, विभिन्न स्वार्थको खेल हो नेपाली राजनीति। नेपाली राजनीतिमा यी नेताहरू तपाईँले देखिएका चाहिँ यिनका हातमा चलिरहेको छैन। त्यसमा कुन बाटोमा नेपाली राजनीतिलाई लान खोजिँदैछ ती विभिन्न फ्याक्टरले तय गर्छ भोलिका दिनमा राजनीति कसरी जान्छ भन्ने। को गठबन्धन टुट्न पनि सक्छ, तर आजको राजनीतिक स्थितिसँग हेरेर यसो विभिन्न यसका डाइनामिक्सहरूलाई चाहिँ विश्लेषण गर्ने हो भने, अनुमान गर्ने हो भने गठबन्धन, यो अहिलेको गठबन्धन आउँदो निर्वाचनसम्म जान सक्छ। तर अब ओलीको शक्ति लागेसम्म उनी गठबन्धन तोड्नेमा लागिरहेका छन्। उहाँहरूको पार्टीभित्र फेरि चाहिँ तपाईँको झलनाथ खनाल फेरि चाहिँ वाम एकताको रागको गीत पनि गाउने सुरु भएको छ होइन। वाम एकताको कम्युनिस्ट भनेको त त्यो भरपर्न शक्ति हुँदै होइन, उसले संसदीय पद्धतिलाई जम्पिङ प्याडको रूपमा प्रयोग गर्छ। आफू शक्तिमा भइसकेपछि उसले कुनै पनि बेलामा जम गरेर जनवादी सत्तामा पुग्ने कहाँ पुग्छ क्या? यो शास्त्रीय तर्क नगर्नु, त्यो नपुगेको यस भन्ने जनवादी सत्तामा जान्छ के? उहाँहरू भने कम्युनिस्ट भनेको एउटै गोत्र हो नि त। उहाँहरूको कुनै पनि बेला एउटा वक्तव्य निकालेर एउटा आत्मालोचना गरिदिएपछि कम्युनिस्टहरू एक ठाउँमा पुग्छन्। कहाँ कम्युनिस्ट हो के? कम्युनिस्ट त असली कम्युनिस्ट नेपालमा छँदै छैन। कम्युनिस्टका नाममा यो समय ठगी खाने मात्रै भयो। पार्टीहरू जुनसुकै विचार पनि समय काल क्रममा विकसित हुँदै जाने कुराहरू हो। शास्त्रीय ढङ्गका कम्युनिस्टका कुरा उहाँले गर्नुभयो। हामी जनताको बहुदलीय जनवादलाई मान्ने कम्युनिस्ट हो। त्यसो त हँसिया हतबाट कम्युनिस्ट भने चिया सोसल डेमोक्रेट पार्टीमा ल्याउनुहोस् न, म तपाईँ पार्टीमा आउँछु। ब्रान्ड चाहिन्छ नि त, नाम हाल्ने। उहाँको कुरा गर्ने हो भने संवैधानिक राजतन्त्रवादी उहाँहरू हुनुहुन्थ्यो। अहिले उहाँहरूले पनि त्यसलाई विकास गरेर गणतन्त्र पक्षमा आउनुभयो। त्यसकारण विचार, सिद्धान्त, राजनीति, देश सबै चिजहरू, हाम्रा परिस्थितिहरू सबै चिजहरू निरन्तर परिवर्तनशील हुन्छन्। आजभन्दा 100 वर्ष अगाडि कम्युनिस्टले के सोध्थ्यो, आज कम्युनिस्टले सोध्दैन। कार्यक्रमको अन्त्यतिर पनि छौँ। अहिलेका विद्यमान सक्रिय आफूलाई बलिया भन्ने राजनीतिक दलहरू वास्तवमा कमजोर भइसके। राष्ट्रका समस्याहरू सही ढङ्गमा उठाउन, समाधान गर्नु त परको कुरा, सही ढङ्गबाट उठाउन र बुझ्न पनि असफल भइरहेका छन्। चुक्दै गएका छन्। यस्तो चुक्दै गएका राजनीतिक दलहरूले के पनि गर्दैनन्। आगामी निर्वाचनमा जनताले विकल्प देखाइदिन्छन्, तर एउटा शङ्का, त्यो देखाएको विकल्प झन् खराब होला कि भन्ने आशंका छ। त्यसकारण हामीले चाहिँ के भनिरहेका हौँ, अहिलेकै राजनीतिक दलहरूले सक्रिय जनताका लागि काम गर्नुपर्छ, होइन भने दण्ड नदिकन जनताले त्यसै छाड्ने होइनन्, त्यसै छाड्दैनन्, जनताले दण्डित। त्यही भनेको हामीले चाहिँ, हामीले त्यही भने हो। हामीले के भने डेमोक्रेसी आधारभूत कुरा हो नि, त्यो त डेमोक्रेसीमा त त्यही भइरहेछ। हामीले पनि के भने भन्दा हामी जनताको पक्षमा काम गर्न चाहन्छौँ। यदि हामीले सकेनौँ भने अरू कसैले गर्छ। 5 वर्ष त उहाँहरूलाई सत्ता सञ्चालन गर्न पक्षमै थियो के भन्छ, ग्रह चाहिँ फेरि तपाईँकै सभापतिको बलियो रहेछ, ग्रहले चलाएको बलियो रहेछ नि। अब खान्न भन्दा अब बाबा प्रधानमन्त्री तिमी बन्यौ, अब ल सरकार बनाऊ भनेर आएपछि के गर्ने? हाम्रो कति मात्रै कुरा हो भने लोकतन्त्र जोगिनुपर्छ। लोकतन्त्र जोगिने सर, यदि लोकतन्त्र जोगिँदैन भने तपाईँकै दलका कारणले जोगिँदैन। यदि गणतन्त्र कमजोर हुन्छ भने तपाईँकै दलका कारणले कमजोर हुन्छ। यो देशको संहिता तपाईँकै दलका कारणले कमजोर भइरहेको छ। यो देशको लोकतन्त्र तपाईँले भस्मासुर खाइसक्नु भयो।
त्यसकारण तपाईँको दल सच्याउँ पहिला। दल सच्याउँ दल त्यसैले सच्याउँ है। दलहरूले विचार मूल्य मान्यता आदर्श कार्यशैली हुन्छ। र त्यसै सत्ता केन्द्रित होइन राष्ट्रिय सच्याउँ। सोच देशभक्तिको राजनीति हुनु पर्यो। अहिले देशभक्तिको राजनीति कमजोर छ। केवल सत्ता भक्ति प्राप्ति होइन, कसरी सत्तामा पुग्ने, कसरी सत्ता कब्जा गर्ने, पार्टीको लोकतन्त्र कसरी मचाउने गर्ने भनिन्छ। लोकतान्त्रिक भ्यालु डेमोक्रेटिक भ्यालु स्पिरिट देशभक्तिको राजनीति मर्दै गएको छ। समस्या त्यही हो। अब त्यो जनताले चाहिँ त्यसको निर्गोल चाहिँ निर्वाचनबाट दलहरूलाई सचिनुको विकल्प छैन। दलहरूले जनता र राष्ट्रका समस्या समाधान भएर त्यता केन्द्रित राजनीति गरेको हामीले देख्न पाइयोस्। हाम्रा दर्शकहरूले पनि त्यो देख्न पाउनु हुनेछ। जनताले अनुभूति हुने गरी परिवर्तनतर्फ राजनीतिक दलहरूले मोमो गरेर आफ्नो कमजोरीलाई स्वीकार गरेर अगाडि बढ्नुको विकल्प छैन। र तपाईँहरू जस्तो आफ्नो दल शुद्धिकरण गर्नुपर्छ भन्ने व्यक्तिहरूले पनि शुद्धिकरण गर्ने प्रयासलाई अझै बलबुताले भ्याएसँग लागिरहेको छौँ। गर्नुहोस्। हाम्रो शुभेच्छा छ। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। हस्, यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता लेखक लोकेश ढकाल र नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य दामोदर अर्यालसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त, नमस्कार।